So basically this is a real devices connection. Okay, so we are going to connect each of the devices on that particular rack. एउटा particular तपाईको ऱ्याकमा डिभाइसेसहरु छ. There are switches, routers. Okay, यसरी तपाईको कनेक्टेड छ र त्यसमा त्यो मध्ये एउटा डिभाइस छ जसलाई हामी टर्मिनल सर्भर भनेर भन्छौं ल. टर्मिनल सर्भरको मेजर काम भनेको चाहिँ के हो भने इट हैज द एसिन्क्रोनस पोर्टहरु हुन्छ उसमा, और यसरी बुझ्दा पनि पो कन्सोल पोर्टहरु हुन्छ. बेसिकली अब हामीले प्रत्येक डिभाइसले जस्तै यो तपाईको राउटर छ, यो स्विच छ हैन, त्यसपछि तपाईको यहाँ अर्को स्विच छ, लाइक दिस यसरी रहेछ तपाईको राउटर 2 हैन, स्विच 3, राउटर 3 यसरी रहेछ तपाईको डिभाइसेसहरु. भने यो डिभाइसेसहरुलाई हामीले एसेस गर्नु पर्यो भने प्रत्येकमा तपाईको चाहिँ कन्सोल कनेक्ट गर्नु पर्यो अनि गर्नु पर्यो कि त टेलनेटको थ्रुबाट गर्दा पनि हुन्छ हैन. तर टेलनेटको थ्रुबाट गर्दा पनि तपाईको रिमोटलाई डिभाइसेसलाई वन बाइ वन तपाईको चाहिँ फेरि अर्कोमा कनेक्ट गर्नुपर्छ, फेरि गर्नुपर्ने हुन्छ के. सो एकैचोटी तपाईको चाहिँ हामीले के भन्छ कनेक्ट गर्न सक्दैन. त्यो कारणले चाहिँ देयर इज वन अफ द टर्मिनल सर्भर. टर्मिनल सर्भरले चाहिँ के गर्न हेल्प गर्छ भन्दाखेरि इट हेल्प्स यु टु कनेक्ट योर डिभाइसेस थ्रु द कन्सोल केबल. डाइरेक्टली हामीले के गर्छ कनेक्ट गर्न हेल्प गर्छ र हामीले टर्मिनल सर्भरलाई एसेस गरिसके पछाडी अरु डिभाइसेसलाई हामीले वन बाइ वन एसेस गर्न सक्छौं के. हो त्यो कारणले चाहिँ हामीले टर्मिनल सर्भर क्रिएट गरेको छ. सो अहिले हामीले एसेस गर्ने भनेको टर्मिनल सर्भरलाई एसेस गरिरहेछौं र त्यसको थ्रुबाट हामीले के गर्छ अरु डिभाइसेसहरुलाई एसेस गर्छौं ल. सो फर्स्ट अफ अल लेट अस जस्ट गो विथ द, अब हामीले अलरेडी भिलेन पढिसकेको छ हैन, आईपीहरु पढिसकेको छ, राउटिङ पढ्यौं हामीले, IPv6 चाहिँ पढ्न बाँकी छ जुन हामी भोलि कभर गर्छौं हैन. सो त्यो कुराहरुलाई चाहिँ अब हामीले ध्यान दिएर फर्स्ट अफ अल हेरौं कनेक्सन कसरी हुन्छ भनेर बुझौं ल. सो कनेक्सन हेर्नको लागि चाहिँ बेसिकली देयर इज टु प्रोटोकल, वान इज CDP, अनदर इज द LLDP भन्छ. CDP भनेको चाहिँ सिस्को डिस्कभरी प्रोटोकल. नर्मली दिज आर द नेबर डिस्कभरी प्रोटोकल that helps you to detect attached devices through the device that you are accessing के. पार्टिकुलर जुन डिभाइसमा बस्नु भएको छ जस्तै तपाई युआर अन राउटर, सो राउटरमा पनि तपाईको अरु डिभाइसेसहरु कनेक्टेड हुन सक्छ नि त हैन. मेबी देयर इज अ स्विच 1, maybe there is another router to connect भइरहेछ. सो भनेपछि CDP and LLDP चाहिँ लेयर 2 प्रोटोकल हो. सो इभन विदाउट एजाइनिङ द IP हैन, लिंक चाहिँ अफ हुनुपर्छ हैन. फर्स्ट भनेको चाहिँ इन्टरफेस चाहिँ डाउन चाहिँ हुन पाउँदैन, लिंक चाहिँ तपाईको एटलिस्ट अफ हुनुपर्छ. लिंक अफ भइसके पछाडी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त्यसलाई नेभरलाई आफ्नो पार्टिकुलर अट्याच डिभाइसेसहरुलाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ ल क्लियरली. ठीक छ. सो त्यो कारणले चाहिँ त्यतिखेर चाहिँ त्यो फाइन्ड गर्ने काम चाहिँ दुईटा प्रोटोकलले गर्छ, एउटा CDP अर्को LLDP. अब सिस्कोकै डिभाइसेस हो भने त बाइ डिफल्ट तपाईको CDP रनिङ भइरा हुन्छ. यो चाहिँ सिस्को प्रोप्राइटरी हो हैन. तर लिंक लेयर डिस्कभरी प्रोटोकल भन्छ, यो चाहिँ ओपन स्ट्यान्डर्ड हो. सो त्यो कारणले यदि तपाईको यहाँ चाहिँ सिस्कोको राउटर छ, यहाँ चाहिँ तपाईको मेबी माइक्रोटेक छ या OI छ भने त्यो कन्डिसनमा चाहिँ फेरि अदर डिभाइसेस चाहिँ CDP बुझ्दैन हैन, बिकज यो प्रोप्राइटरी हो नि त. सो LLDP मात्रै अन्डरस्ट्यान्डिङ गर्छ. हो त्यो कन्डिसनमा चाहिँ तपाईले यो सिस्कोको डिभाइसमा पनि LLDP नै इनेबल गर्नुपर्ने हुन्छ. बाइ डिफल्ट सिस्कोमा चाहिँ LLDP अफ हुन्छ भने अरु डिभाइसेसमा फेरि LLDP अन हुन्छ ल. अनि चाहिँ यो दुईटा प्रोटोकलको काम चाहिँ बेसिकली के हो भने to know which of the interface is connected to the which of the device of which model, and if there is a management IP then what is the management IP. हो त्यो इन्फर्मेशन्सहरु चाहिँ तपाईले के गर्छ सो गर्छ कि जस्ट ओन्ली विथिन द कनेक्टेड डिभाइस. अब फेरि यहाँनेरि अर्को एउटा तपाईको कनेक्टेड डिभाइस रहेछ, मेबी राउटर 3 छ भने अब फेरि राउटर 1 ले तपाईको राउटर 3 लाई चाहिँ नोटिस गर्दैन, उले जस्ट नोटिस भनेको चाहिँ स्विच 1 टु R2 सम्म चाहिँ गर्न सक्छ भनेको टु द कनेक्टेड डिभाइसेस हैन. सो यसरी नै हामी हेर्न चाहन्छौं कि हाम्रो तपाईको नेटवर्कमा कुन कुन डिभाइसेसहरु कसरी कनेक्टेड रहेछ भनेर हामीले हेर्न चाहन्छौं ल. मैम अहिले कन्सोलबाट कनेक्टेड छ. अहिले चाहिँ हामीले तपाईको कन्सोलबाट कनेक्टेड छैन, तपाईको डिभाइसेस चाहिँ अफिसमा छ. हामीले तपाईको पब्लिक आईपी को थ्रुबाट रिमोटली एक्सेस गरिरहेछ ल. हजुर. ओके. सो रिमोटली त्यसलाई पब्लिश गरेको छ. सो हामी रिमोटली एक्सेस गरिरहेछ. सो टेलनेटबाट एक्सेस गरिरहेछौं अहिले चाहिँ. सो अब यहाँनेरि बुझौं तपाईको अलरेडी डिभाइसेसहरु कन्फिगर गर्दाखेरि अब म यहाँ R1 R2 लेख्छु, डोन्ट गेट कन्फ्युज. अब त्यो चाहिँ कसरी आएको R1 R2 कसरी थाहा भयो भन्दा चाहिँ त्यो चाहिँ अलरेडी तपाईको डिभाइस कन्फिगर गर्दाखेरि त्यसरी यो मेन टर्मिनल सर्भरमा त्यसरी एक्सेस गराएको छ हैन. त्यही भएर हामीले भन्यौ त्यो नाम मात्रै हो. सो हेरौं ल. सो सबैभन्दा सुरुमा मैले यहाँ गएँ, मैले भने तपाईको R1 भनेर भने ल. ओके. सो फर्स्ट अफ अल इट विल ट्राई टु कनेक्ट टु द R1.
यसमा तपाईँको यो डिभाइसमा केही पनि कन्फिगरेसन रहेनछ। केही कन्फिगरेसन भएको थियो भने डाइरेक्टली R1 आउँथ्यो। इफ देयर इज नथिङ, केही पनि छैन भने चाहिँ यसरी तपाईँको सुरुमा नै भर्खर इनिसिएट भएको रहेछ कि डिभाइस। सो त्यही भएर तपाईँको यहाँनिर सोध्दैछ, आई विल जस्ट से नो। अब यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ भोइस सर्भिस भ्यू आइपी भनिरहेको छ। यसको मतलब चाहिँ के हो भने इट क्यान इभन वर्क फर द, यो डिभाइसले के को लागि पनि काम गर्न सक्छ, तपाईँको भोइसको लागि पनि काम गर्न सक्छ भन्नुभएको होला। भनेपछि आइपी टेलिफोनीको लागि पनि वर्क गर्न सक्छ भनेको। सो अल द इन्टरफेस तपाईँको चाहिँ अहिले डाउन स्टेटमा छ हैन। सो मैले इनेबल गरेँ। यु क्यान चेन्ज द नेम, सिमिलर हुन्छ, कन्फिगरेसन केही फरक हुँदैन, यति हो। अब नर्मली तपाईँले चाहिँ अब रियल टाइममा कन्फिगर गर्दाखेरि मेबी द डिभाइस, अब नयाँ डिभाइस हो, भर्खर किनेको डिभाइस हो, या तपाईँले चाहिँ भर्खर तपाईँले चाहिँ त्यसलाई सर्ट एन्ड जस्तै टेलनेटहरू इनेबल गर्ने काम गर्नु हुँदैछ भने त्यो भइहाल्यो, त्यो लोकली गर्न सक्नुहुन्छ हैन। सो सुरुचोटि कन्सोलको थ्रुबाट गर्नुहुन्छ होला। सो अभियसली फर्स्ट टाइम हामीले कन्सोलको थ्रुबाट गर्छ, किनभने सिस्कोको तपाईँको धेरै जसो चाहिँ एसएस भनेको तपाईँको कमान्ड लाइनबाटै गरिन्छ रेदर देन जियुआई। सो त्यसमा तपाईँको चाहिँ अब त्यसरी तपाईँले एसेस गर्नुभयो। अब अर्को भनेको चाहिँ होइन, तपाईँले चाहिँ के भन्छ, अब पछि फर्स्ट टाइम कन्फिगरेसन पछाडि चाहिँ तपाईँले ऱ्याकमा तपाईँले डिभाइसलाई फिट गरिसके पछाडि हरेकचोटि डिभाइस टच गर्नुहुन्न नि त। सो त्यही भएर चाहिँ अब नेमहरू चेन्ज गर्नुपर्ने, म्यानेजमेन्ट आइपीहरू दिनुपर्ने चाहिँ नर्मल कुरा हो, त्यो मेन्डेटरी पनि हुन्छ होला एक किसिमले भन्नुपर्दा। सो मैले चाहिँ आरमा नै राखेँ ताकि इट विल बी इजी फर मी। अब यहाँनिर अब हामीले तपाईँको इन्टरफेसेसहरू हेर्न सक्छौँ। जस्तै मैले सो आइपी इन्टरफेस ब्रिफ गरेँ। यो बिचमा तपाईँको चाहिँ यो मेसेजहरू आएर हामीले टाइप गरेँ कि हामीले प्रोपरली देखिएन होइन। हो यो तपाईँको बिचमा यसरी मेसेजहरूले चाहिँ हाम्रो कन्फिगरेसन गरिरहेको या जुन हामीले कमान्ड टाइप गरिरहेको हुन्छ त्यसलाई डिस्टर्बेन्स नगरोस् भन्नु छ भने चाहिँ लाइन कन्सोल 0 गर्ने, अनि के भने तपाईँको लगइन सिङ्क्रोनस भनेर। सो लगइन सिङ्क्रोनसले चाहिँ के गर्छ, के हेल्प गर्छ भन्दाखेरि जुन हामीले कन्सोललाई एसेस गरिरहेछ त्यो चाहिँ तपाईँको के हुन्छ, त्यसरी बिचमा तपाईँको मेसेजहरू आएर लाइनहरू ब्रेक हुन दिँदैन कि। क्लियर? सो द्याट्स वाइ यु क्यान से लगइन सिङ्क्रोनस ओभर हियर। अब होइन त्यो अब यसरी अब अघि टाइप गर्दा गर्दै तपाईँको चाहिँ कुन टाइप गर्यो भन्ने कुरै थाहा भएन कि, त्यही भएर यसरी बिचमा कन्टिन्युस टाइप भइदिन्छ मेसेज पछाडि, त्यही भएर चाहिँ हामीले त्यो गरेको। अब हेरौँ सो आइपी इन्टरफेस ब्रिफ। There you can see the interfaces over here and all the interface are down. So by default अब CDP हेर्नको लागि जस्तै मैले सो CDP नेबर गरेँ होइन। CDP अहिले by default तपाईँको इनेबल छ, तर यहाँ नेबरसिप इनेबल थिएन भने यो देखाउँदैन थियो इनेबल छैन भनेर भन्छ। इनेबल थिएन भने त्यसलाई इनेबल गर्नुपर्छ। अब कसरी इनेबल गर्ने, मानौ अफ रहेछ होइन, मानौ के रहेछ अफ रहेछ ल, र तपाईँले हेर्नुभयो डु सो CDP नेबर गर्नुभयो भने क्लियरली भन्छ CDP इनेबल छैन भनेर भन्छ ल। अब यसलाई तपाईँले अफ रहेछ र इनेबल गर्नु पर्यो भने सिम्पल छ, CDP रन गर्दैन ल। यसले के गर्छ तपाईँको CDP लाई इनेबल गर्छ ल, भयो। एन्ड देयर यु गो, इट्स इनेबल। तर यहाँनिर कुनै पनि डिभाइसेसहरू देखाएन हामीलाई अहिले होइन। किन देखाएन भन्दाखेरि फर्स्ट त मेरो तपाईँको इन्टरफेसै डाउन छ कि। CDP भनेको लेयर 2 प्रोटोकल हो। सो लेयर 2 प्रोटोकल भएको कारणले एटलिस्ट यो लिङ्क मस्ट बी अन के, लिङ्क चाहिँ तपाईँको के हुनुपर्छ, अफ हुनुपर्छ। आइपी एड्रेस नहुँदा पनि हुन्छ, प्रब्लम छैन। आइपी एड्रेस इज नट मेन्डेटरी। आइपी एड्रेस तपाईँले चाहिँ दिनुभएको छैन भने पनि ठिक छ, तर तपाईँको के हुनुपर्छ, लिङ्क चाहिँ तपाईँको अफ हुनुपर्छ है। भनेको लेयर 2 चाहिँ तपाईँको के हुनु पर्यो, अफ हुनु पर्यो ल। आइपी एड्रेस मेन्डेटरी होइन, विदाउट आइपी एड्रेस पनि रन गर्छ। अब आइपी एड्रेस युज गर्दैन भने त्यसलाई के भन्छ हामी, त्यसलाई हामी तपाईँको लेयर 2 भनेर भन्छ ल। सो यहाँनिर मैले के गरेँ भने नाउ I'm gonna say पहिला एटलिस्ट यो दुईटा लिङ्कलाई चाहिँ अफ गर्नु पर्यो ल। कुन लिङ्कलाई, यहाँनिर छ दुईटा, आइपी एलसीमा दिउँला, F0/0 र 1 लाई चाहिँ अफ गर्नु पर्यो ल। सो कसरी अफ गर्नुहुन्छ, नर्मल हो, कन्फिगर टर्मिनल, ठिक छ। इन्टरफेस रेन्ज F0/1 to 2 होला होइन, 0 to 1 ल, सरी 0 to 1 नो सटडाउन गरेर मैले, ठिक छ। भनेको लिङ्कलाई के गरेको, अफ गरेको हाम्रो साइडमा। सो CDP नेबर गरेँ मैले। सो नाउ यु क्यान सी, अब चाहिँ तपाईँले यहाँ कनेक्सन देख्न सक्नुहुन्छ होइन। मैले दुईटा लिङ्कलाई अफ गरेँ। सो यो अफ गरिसकेपछि यहाँनिर दुईटा आयो, त्यही भएर डिभाइसको नाम तपाईँको चेन्ज गर्न आवश्यकता पर्छ भन्नुको रिजन चाहिँ यो हो ल। सो ताकि तपाईँलाई के हुन्छ,
एउटा बेटर वेमा तपाईलाई थाहा हुन्छ। सो मैले के गरेँ भने यहाँ सो वाट आई डिड इज द्याट अब यहाँ हेरौँ ल, ट्राई टु मेक वान अफ द सिनहरू। अब हामी यहाँ एउटा सिनहरू बनाऊँ भनेको कसरी कनेक्टेड रहेछ भनेर। पहिला डिभाइस अब नर्मली त हामी अब प्याकेटेसरमा गर्दा त कम्प्लिट टोपोलोजी देखिन्छ नि त। अब यहाँनिर अब टोपोलोजी नर्मली अब बनाउन त सुरुमै तपाईँको ब्लु प्रिन्टहरू या तपाईँको डिजाइनहरू राखेको हुन्छ। सो सजिलो हुन्छ, तपाईँलाई त्यही डिजाइन अनुसार हेर्न सक्नुहुन्छ। तर फर्स्ट टाइम तपाईँ नयाँ हुनुहुन्छ, इफ यु डोन्ट नो, इफ यु डिन्ट गेट एनी सोर्स अफ ब्लु प्रिन्ट एन्ड अल, जुन अलरेडी तपाईँको वर्क गरेको या कनेक्ट गरेको तपाईँको कुनै पनि प्याटर्न भेट्नु भएन भने चाहिँ भएन भने पनि तपाईँले के गर्न सक्नुहुन्छ, यो कनेक्सन्सहरू थाहा पाउन सक्नुहुन्छ ल। सो कसरी हेर्ने भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ओके, सो देयर यु क्यान सी अहिले हामी तपाईँको एउटा R1 भन्ने डिभाइसमा छौँ ल। सो लेट मी जस्ट डु वान थिङ। दिस इज वान अफ आवर R1 डिभाइस। क्लियर? यो कुन हो तपाईँको? यो R1 भन्ने डिभाइस छ ल हामीसँग। यो R1 भन्ने डिभाइस चाहिँ हाम्रो दुईटा अरू डिभाइसेससँग कनेक्टेड रहेछ हो। एउटा स्विच भन्ने डिभाइससँग कनेक्टेड रहेछ, अर्को स्विच 1 भन्ने डिभाइसेससँग कनेक्टेड रहेछ भने ल। भनेपछि 2 अफ द डिभाइसेस आर कनेक्टेड राइट नाउ। ट्राई टु अन्डरस्ट्यान्ड है। भनेपछि के रहेछ भने तपाईँको एउटा कनेक्सन छ तपाईँको चाहिँ, लेट मी जस्ट डु वान थिङ। एउटा कनेक्टेड छ तपाईँको कोसँग? स्विच 1 भन्ने डिभाइसेससँग कनेक्टेड छ, एउटा स्विच भन्ने डिभाइसेससँग कनेक्टेड छ, र अर्को कनेक्सन छ केमा तपाईँको? स्विच 1 भन्ने डिभाइसेससँग तपाईँको कनेक्सन छ। ठिक छ, आई जस्ट मेक लाइक दिस बिकज इट विल बी बेटर फर मी। सो देयर यु, यसो गरौँ होला। सो भनेपछि एउटा छ तपाईँको स्विच भन्ने डिभाइस छ हैन, अर्को छ तपाईँको के रहेछ नाम? स्विच 1 भन्ने डिभाइस छ ल। ठिक छ। सो आफ्टर दिस अब हामीले त तपाईँको इन्टरफेस हेर्नु पर्यो हैन, र त्यसको मोडलहरू पनि हेर्न सक्नुहुन्छ। यो स्विच भनेको चाहिँ कति रहेछ तपाईँको? 3750 सिरिजको तपाईँको मोडल रहेछ, र यो स्विच भनेको जुन स्विच मात्रै छ यसको मोडल कुन रहेछ तपाईँको? यसको मोडल छ दिस वान। स्विचको मोडल हेर्न चाहनुहुन्छ भने, र अर्कोको मोडल कति छ? अर्को पनि तपाईँको, अर्को चाहिँ 3560 रहेछ ल तपाईँको। भनेपछि नेक्स्टको चाहिँ कति छ तपाईँको? स्विच 1 को चाहिँ यति रहेछ। भनेपछि यो मोडल पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको यो तपाईँको क्यापेबिलिटी भनेको चाहिँ यस आई भनिरहेछ भनेपछि यो एस भनेको स्विच भइहाल्यो, आई भनेको के? आइजिएमपी भन्छ कि। सो भनेपछि यो चाहिँ के रहेछ तपाईँको? यो लेयर 3 स्विच रहेछ भने हामीले बुझिहाल्यो। अब होइन भरे गएर कन्फर्मै गर्ने भने कन्फर्म गर्दा पनि भयो ल। र कुन कुन कनेक्सन छ भन्दाखेरि अब दुईटा कनेक्टेड त छ न त होइन। यो तपाईँको हाम्रो दुईटा यो जुन छ यो एक आपसमा तपाईँको कनेक्टेड त छ। जस्तै एउटा तपाईँको चाहिँ कनेक्सन योसँग छ स्विच 1 सँग है, अनि अर्को कनेक्सन छ कोसँग? तपाईँको R1 स्विच र तपाईँको R1 बिच कनेक्सन छ। तर कनेक्सन भए पनि तपाईँको चाहिँ अब कुन के भन्छ कुन इन्टरफेसेसहरू कनेक्टेड छ भन्दा एउटा कनेक्टेड छ तपाईँको स्विचसँग चाहिँ F0/1। ट्राई टु अन्डरस्ट्यान्ड है। स्विचसँग चाहिँ कति छ? F0/1 कनेक्टेड छ, र तपाईँको अर्कोतिर चाहिँ कति छ? F0/0 कनेक्टेड छ ल। सो यो साइडमा कनेक्टेड हो तपाईँको F0/0 भयो। अब स्विच साइडहरूमा चाहिँ कुन छ तपाईँको? जस्तै स्विच साइडहरूको कुरा गर्ने भने चाहिँ त्यहाँनिर चाहिँ कनेक्टेड छ। जस्तै तपाईँको यो 3750 सिरिजको स्विचमा चाहिँ उसको इन्टरफेस चाहिँ कति रहेछ तपाईँको? उसको इन्टरफेस चाहिँ यो रहेछ ल भयो, F2/0/1 रहेछ। यो इन्टरफेस नेम डिभाइस अनुसार हुन्छ नि त। र यो स्विचको यो साइडको तपाईँको स्विच 1 को नाम चाहिँ कति रहेछ? F0/1। फाइन। सो दिस इज अ कनेक्सन राइट। भनेपछि यो कनेक्सन भयो। अब म गएर हेर्न चाहन्छु स्विच 1 मा चाहिँ कुन कुन डिभाइसेसहरू कनेक्टेड छ भनेर हेर्न चाहेर। सो आई विल डु वान थिङ, Ctrl+Shift+6X गर्ने, ताकि युल ब्रेक द तपाईँको चाहिँ यो के गर्नु छ R1 बाट एक्जिट गरेर हामी तपाईँको मेन टर्मिनलमा जान्छौँ। र यसमा गएर मैले भने स्विच 1 मा, सरी टु विच वान? टु द स्विच 1। So let me go over here. So there you can see, I think it's already configured. यसमा already configuration छ जस्तो छ। मैले भिलेन हेरेँ यसमा। Yes, there are the lots of villains are there. अब यो कन्फिगरेसन्सहरुमा अब हामी चाहिँ फ्रेशली काम गर्न चाहन्छौँ, यो कन्फिगरेसन्सहरु हटाउन चाहन्छौँ भने चाहिँ हामीले के गर्न सक्छ तपाईको? We can do one thing. अब यो कन्फिगरेसन्सहरु छ नि त हैन, यसलाई हटाउने भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ? पहिला सबसे सुरुमा चाहिँ तपाईको यो भिलेनको एउटा फाइल बनेको हुन्छ के, जस्तै तपाईले हेर्नुभयो सो फ्ल्याश गर्नुभयो ल तपाईले। भने यहाँ देख्न सक्नुहुन्छ
एउटा तपाईँको भिलेनको कन्फिगरेसन फाइल बनेको हुन्छ हो। त्यही भएर चाहिँ हामी के गर्न चाहन्छौँ भने फर्स्ट अफ अल चाहिँ डिलिट कसलाई तपाईँको भिलेन डट ड्याट गर्नेले यो भिलेनको फाइललाई के गरेको डिलिट गरेको कि मेनली भयो डिलिट गऱ्यौँ। त्यसपछि एकचोटि के गरिदिने सबै कन्फिगरेसन हटाउनु छ भने इरेज स्टार्ट अफ कन्फिग गर्ने ल। यसले के गर्छ तपाईँको जति पनि हामीले स्टार्टअप कन्फिग जति पनि सेभ गरेका कन्फिगरेसन्सहरू अब सेभ नभएको त राउटर के भन्छ स्विच रिबुट गर्दाखेरि अटोमेटिकली गइ नै हाल्छ होइन। त जति पनि हामीले सेभ गरेको छ त्यो सबै कन्फिगरेसन्सहरू चाहिँ के होस् तपाईँको रिमुभ होस् ल। यस इन्टर गरिदिने अनि एकचोटि के गर्ने रिलोड गर्ने ल। अब रिलोड गर्दाखेरि यहाँनिर सोच्छ तपाईँको जति कन्फिगरेसन्सहरू मोडिफाइड भयो सेभ गर्ने भन्छ। अब तपाईँले यस गर्नुभयो भने चाहिँ फेरि त अगाडिको कन्फिगरेसन हट्दैन सेभ नै भएर आउँछ ल। त्यही भएर तपाईँले के भन्नु पर्यो नो भन्ने ल। नो भनेको चाहिँ डोन्ट सेभ एनिथिङ द्याट हेज बिन के भन्छ सेभड बिफोर बट हामी चाहिँ त्यो कम्प्लिटली नै रिमुभ गर्न चाहन्छौँ। त्यही भएर मैले के भने तपाईँको नो गरेँ ल। यस नाउ दिस विल टेक अ सर्टेन टाइम एउटा तपाईँको चाहिँ सर्टेन टाइम लाग्छ यसले हामीले अहिले वेट गर्न सक्छौँ। वेट गर्दा पनि भयो। I'm gonna go to the another one, okay? 6x गरेँ मैले। सो म यहाँ गएँ तपाईँको पहिले यो सरी लेट इट बी। Okay, it will take certain time, you can wait. सो स्विचलाई रिसेट गर्नु पर्यो भने चाहिँ अब पार्टिकुलर कन्फिगरेसन हटाउनु पर्यो भने वान बाई वान हटाउँदाखेरि पनि हुन्छ होइन। सो यो चाहिँ तपाईँले कम्प्लिटली यसरी हटाउन चाहनुहुन्छ भने चाहिँ कम्प्लिटली यसरी हटाउन सक्नुहुन्छ ल। यो कति पोर्टको स्विच रहेछ तपाईँको 48 पोर्टको स्विच रहेछ ल। यो के हो पी मिन्स पावर ओभर इथरनेट भनेपछि यो तपाईँको पिओई पनि होला यसमा ठिक छ। आइपी बेस भनेको के हो तपाईँको सी मिन्स सिस्को दिस इज अ सिरिज मोडल नम्बर भइहाल्यो। आइपी बेस भनेको चाहिँ के हो भने यो स्विचले केही पर्सेन्ट तपाईँको राउटिङको सब पनि वर्क गर्छ भन्न खोजेको हो ल। र कतिवटा छ अरे तपाईँको 48 पोर्टको छ अरे ल तपाईँले हेर्दाखेरि भयो। र तपाईँको यहाँ 52 पोर्ट लेखिरहेको छ मोडलमा चाहिँ 48 मात्रै लेखिरहेको छ। त्यो भनेको के हो भने यसमा सम अफ द एसएपी पोर्ट पनि छ भनेको कि फाइबर पोर्टहरू पनि छ भन्न खोजेको होला। सो सेनो इनेबल यसकोमा नाम चेन्ज गरिहाल्नु पर्यो होस्ट नेम स्विच वान किनभने अर्कोको पनि नाम स्विच छ यसको पनि स्विच भयो भने भरे गएर हामी कन्फ्युज हुन्छौँ कि त्यही भएर मैले सेभ गरेको सेभ इट राइट गर्ने भयो। तपाईँले हेर्न सक्नुहुन्छ सो इन्टरफेस स्टेटस यसमा पनि तपाईँको बिचमा आयो ल तपाईँको। सो यसलाई रिमुभ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ अहिलेको जस्तै कन्सोलमा गएर गर्ने यहाँनिर देख्न सक्नुहुन्छ यो दुईवटा चाहिँ तपाईँको कनेक्टेड रहेछ 1 र 2 होइन त्यो अलरेडी कनेक्टेड हो हाम्रो। सो यसमा देख्छ कतिको रहेछ तपाईँको 100 बेस्टीको इन्टरफेसेसहरू रहेछ र यु क्यान गो ओभर हियर कति पोर्टको छ। अब यो नट प्रेजेन्ट भन्दैछ बाइ डिफल्ट तपाईँको यो चाहिँ एसएपी पोर्ट भएको कारणले एसएपीको स्लट त्यहाँ के भन्छ ट्रान्सिभर इन्सर्ट गराएको छैन त्यही भएर तपाईँको यसमा चाहिँ नट प्रेजेन्ट भनेर भनिरहेछ ल। सो अप टु 48 देयर यु क्यान सी इट्स अल अफ 100 तपाईँको बेसको के छ पोर्टहरू छ। सो हाम्रो कन्फिगरेसनमा हाम्रो भिलेनहरू थियो त्यसलाई हटाइयो। यस देयर यु क्यान सी देयर इज नो एनी भिलेन।
Let me check it out. What are the connected devices to me? So I just say, so CDP neighbor. So there you can see on CDP neighbor, here you can see switch 1 is connected to one of the R1 to already हामीले लेखिहाल्यो R1 सँग connected छ यो 2111 मोडल को रहेछ राउटर स्विच को पनि स्लटहरु छ वर्क गर्ने भने अनि अर्को रहेछ तपाईको चाहिँ R2 R2 चाहिँ F0/2 मा कनेक्टेड रहेछ ल सो भनेपछि देयर इज वन मोर तपाईको चाहिँ कनेक्सन दिस इज अ स्विच 1 भइहाल्यो हैन यो के छ तपाईको स्विच 1 छ स्विच 1 मा तपाईको चाहिँ अर्को एउटा तपाईको चाहिँ कनेक्सन छ कुन के हो त्यो R2 ल ठीक छ so there you can see R2 is connected on switch 1 ठीक छ with the switch को यो लोकल इन्टरफेस भनेको चाहिँ उसको आफ्नो इन्टरफेस हो ल उसको आफ्नो इन्टरफेस चाहिँ F0/2 हो ओके 1 चाहिँ R1 मा कनेक्ट भयो 2 चाहिँ R2 मा कनेक्ट भइरहेछ र R2 को इन्टरफेस चाहिँ कति रहेछ फेरि F0/0 रहेछ ल मान्छे यस्तो कनेक्सन रहेछ भने हामीले बुझ्यो के सो वी क्यान डु वान थिङ देन हामीले के गर्न सक्छ भने यो एउटा बीचमा स्विच नहुने हैन र सो अब अलिकति एउटा के आइपी पनि लगाए जस्तो गरौँ सो तपाईले यहाँनेरि यो तपाईको पार्टिकुलर पोर्टमा एउटा आइपी लगाउने अनि यो पोर्टमा एउटा आइपी लगाउने भने यहाँदेखि यहाँसम्म रिचेबिलिटी हुन्छ अभियसली हुन्छ हैन र तपाईले इभन इफ यु वान्ट देन यु क्यान क्रिएट द भिलेन्स अल्सो यहाँनिर तपाईले भिलेन पनि क्रिएट गर्न सक्नुहुन्छ या तपाईले यसो गर्दाखेरि पनि भयो मानव यो टोपोलोजीलाई अलिकति ट्राई टु अन्डरस्ट्यान्ड ल माने यो मैले दुईटालाई डिभाइस माने एउटा तपाईको के छ एउटा स्विच छ ल यहाँ तपाईको सो यो स्विचमा मानव दुईटा डिभाइसेस कनेक्टेड छ लाइक दिस अहिले राउटर छ राउटरको प्लेसमा डिभाइस मान्दा पनि भयो नि हैन सो डिभाइसेस छ सो यो R1 डिभाइस भयो या R2 डिभाइस भयो मानव एउटा कम्प्युटर छ सो नाम मात्रै हो सो त्यसपछि तपाईले यसलाई तपाईको एउटा पार्टिकुलर सेम भिलेनमा राख्नु भने दुईटा बीच कम्युनिकेसन हुन्छ डिफरेन्ट भिलेनमा राख्नु भने दुईटा बीच कम्युनिकेसन हुँदैन हो सो मैले के गर्नु भने आई वान्ट टु क्रिएट भिलेन 10 and भिलेन 20 फर्स्ट आई विल एजाइन बोथ अफ द इन्टरफेस अन द भिलेन 10 एन्ड 20 मा एजाइन गर्छु सो वर्क गर्दैन कम्युनिकेट गर्दैन हैन अब आइपी पनि दिन्छौँ हामी अभियसली मानौ 10.1.1.1 दिए यो साइडमा हामी दिन्छौँ 10.1.1.2 अर समथिङ कुनै एउटा आइपी दिन्छौँ सेम सबनेटको दिन्छौँ भनेपछि दुईटा बीच कम्युनिकेसन हुँदैन देन आफ्टर दैट विल चेक अगेन बाइ एप्लाइङ द सेम भिलेन वेदर दे विल मेक द कम्युनिकेसन अर नट फाइन हो त्यसो गर्न पनि सक्यौँ so before then that I want to go to the R2 and have a look on whatever the connection may be okay so पहिले त्यो भन्दा पहिला चाहिँ मैले R2 मा गएँ control shift 6x resume गरेको I want to go to the R2 R2 को पनि कनेक्सन हेरौँ obviously R2 मा पनि केही कनेक्सन्सहरु छ केही कन्फिगरेसन्सहरु छ जस्तो लागिरहेछ R2 मा पनि हुन त तपाईको इन्टरफेसेसहरु अफ रहेछ यहाँनेरि भनिरहेछ हैन तर पनि म हेर्न चाहन्छु सो CDP नेभर गरे मैले So here on the CDP neighbor यहाँनिर हामीले के कुरा देखिन्छ भने तपाईको एउटा तपाईको चाहिँ R2 यो बेसिकली यो R2 एउटा पोर्ट तपाईको स्विच 1 मा कनेक्ट छ जुन हामीले अलरेडी लेखिसक्यो र R2 पनि तपाईको चाहिँ एउटा पोर्ट के रहेछ यो स्विच भन्ने डिभाइसमा तपाईको कनेक्टेड रहेछ ल भनेपछि R2 पनि तपाईको के छ एउटा पोर्ट चाहिँ स्विच भन्ने डिभाइसमा उसको कनेक्टेड छ F0/1 क्लियर अनि यसरी फेरि तपाईको ब्याक कनेक्सन रहेछ ल लाइक दिस फ्रम हियर टु हियर क्लियर भनेपछि दुईटा तपाईको चाहिँ स्विचमा R1 र R2 चाहिँ के रहेछ तपाईको कनेक्टेड रहेछ भने हामीले बुझ्यो ल अहिले त्यतिकै छोड्दियौ अहिले पर्दैन यसलाई हेर्नु सो जस्ट कनेक्सन यस्तो रहेछ त बिफोर देन दैट वी जस्ट वान्ट टु गो विथ द F0/0 एन्ड वान्ट्स टु वर्क फर समथिङ क्लियर सो मैले के गरे भने R2 मा गएर इन्टरफेस क्लियर F0/0 I want to assign an address of like for example 192.168.5.1 assign गरे ल मैले 5.2 गरौँ न R2 मा भयो and link must be off यो मैले R2 मा के गरे एड्रेस एजाइन गरे ल R2 मा एड्रेस एजाइन गरिसकेपछि I want to go back to the R1 अब R1 को कन्सोल अघि नै ओपन गरिसकेको छ सो अब चाहिँ तपाईले चाहिँ R1 भन्ने हैन रिज्युम गर्नुपर्छ ल किनभने अलरेडी ओपन भइसकेको छ नि त सो रिज्युम गर्ने सो यसमा पनि अब हामी आइपी लगाउन चाहन्छौँ कन्फिगर टर्मिनल डु सो आइपी इन्टरफेस ब्रिफ कुन इन्टरफेसमा F0/0 मा लगाउन चाहन्छौँ ल त्यही हो नि हैन इन्टरफेस सो इन्टरफेस F0/0 I want to assign an IP as 192.168.5.1 that's of 24-bit link is already up but still I just say no shutdown and I want to ping to the कति तपाईको 5.2 which is the
switch to not switch to R2 जुन चाहिँ कति हो तपाईको R2 and there you can see you can get the reply हामीले के गरिरहेछ reply get गरिरहेछ हो but now I want to go to the switch 1 and do some layer 2 changes so resume to switch 1 अरु पनि राउटरहरु छ है त्यहाँ वर्क गर्ने भने अहिले हामीले त्यति धेरै गरेन so भिलेन ब्रिफ गरे मैले so by default you can see हामीले just reload गरेको स्विच हो यो र यसमा तपाईले चाहिँ कनेक्सन हेर्नुहुन्छ भने जति पनि तपाईको इन्टरफेसेसहरु छ त बाइ डिफल्ट भिलेन 1 मा छ भनेपछि त भिलेन 1 टु भिलेन 1 त कम्युनिकेसन हुन्छ नि त यो पनि भिलेन 1 मा भइहाल्यो यो पनि कतिमा भयो भिलेन 1 मा भयो so obviously it will pass the information but now I'll do something over here so मैले के गरे भने I want to make villain 10 and I want to make the villain 20 you can give name if you want मैले तपाईको चाहिँ के गरे मार्केटिङ भने जे नाम दिदा पनि हुन्छ so there you can see I created the two of the villain clear two of the villain create गर्यो so म के गर्छु भने now I'll make this interface on a villain 10 and this interface on the villain 20 and we know that both of them has the same subnet of address it has a 5.1 and it has a कति छ तपाईको 168.5.2 so we know that on the layer 2 basically just having the same subnet doesn't mean they will make the communication because they need to be on the same vertical villain के हुनुपर्छ सेम भिलेनमा हुनुपर्छ अनि बल्ल गरेर कम्युनिकेट गर्छ ल otherwise different villain with communication हुँदैन so right now R1 belongs to the villain 10 and R2 belongs to the villain 20 okay so if you have a certain customer connected to the R1 then you can separate your customer like this also हैन यदि डिभाइसमा तपाईले वर्क गर्नु पर्यो भने जस्तै जस्तै R1 र R2 ले हामीले पीसी मान्यो भने त्यसरी सेपरेट पनि गर्न सक्नुभयो ओके सो यो मैले गरे सो भनेपछि हाम्रो के छ तपाईको ओके कसरी शिफ्ट गर्ने normal process we know this so interface app0/1 ma I'll say switch port mode SS to allow the single villain only and switch port SS switch villain 10 and I'm gonna do spanning tree port pass for what because we know that STP process will held on and basically the switch will take something like a 50-second to opt the link so we don't want that so that's why I directly make it as a forwarding state because I'm sure that is connected to host means that is a router so I don't want any source of STP BPDU message to be flow from that interface clear so as I said spanning tree port fast fine similarly let me shift the interface of app0/2 on the तपाईको चाहिँ केमा on villain 20 so switch port SS villain कति 20 and I'll say spanning tree port fast यसले यो console login गर्नु होला ल बीच बीचमा मेसेज आएर डिस्टर्ब गर्यो भयो ठीक छ now here you can see the both of the interface are so app0/1 is shifted to villain 10 and 2 is shifted to villain 20 now let me go back to the कति तपाईको अब अगाडिको तपाईले यहाँ कन्फिगरेसन हेर्नुहुन्छ भने whenever I try to make a communication from the router 1 okay router 1 बाट to the router 2 that is that is 5.2 then you can see complete reachability fine but this time we know that the two of the तपाईको चाहिँ डिभाइस चाहिँ के गर्छ डिफरेन्ट मा बिलोङ गर्छ सो मैले R1 बाट फेरि पनि कम्युनिकेट गर्न चाहे तपाईको ping 192.168.5.2 लाई that is R2 so you can see there will be no any reachability why because they belong to the different VLAN fine कि त इन्टरभिलेन बेस राउटिङ गर्नु पर्यो हैन कि त इन्टरभिलेन राउटिङ भन्ने छ जुन हामीले पछि यो सिसिएनए सकिसकेपछि हामी इन्टरभिलेन राउटिङ पढ्छौं कि त इन्टरभिलेन राउटिङ गर्नु पर्यो अदरवाइज बाइ डिफल्ट तपाईको के भएन यो R1 ले R2 लाई कम्युनिकेट गरेन why because they belong to the different VLAN हैन सो VLAN को कन्सेप्ट पनि बोला सो त्यसरी हामीले गर्यौं सो I want to go back to the what you called switch 1 again resume switch 1 सो यहाँनिर हामीले हेर्न सक्छ मैले फेरि के गर्दै भने तपाईको इन्टरफेस जुन तपाईको app0/2 छ यसलाई मैले तपाईको villain 1 मा एसेस गरेर सो switch port एसेस सरी villain 10 मा गरे भनेपछि this time both of the interface belong to the this time both of the interface belong to the what villain 10 हो दुईटै के गर्छ villain 10 मा बिलोङ गर्छ भनेपछि त अब त सेम villain बिच त कम्युनिकेसन हुन्छ नि हैन resume R1 so now you can make a communication to the F2
Fine. So that is how we configure the VLAN in the vertical in the devices. मैम कन्ट्रोल शिफ्ट 6 युज गरेर ब्याक जाने Control Shift 6X गर्नुपर्छ ल Control Shift 6 अनि X क्लियर यो चाहिँ टर्मिनल सर्भर हुँदाखेरि मात्रै टर्मिनल सर्भर छैन भने टेलनेटबाट 1 बाइ 1 गर्नुपर्ने हुन्छ ल यो टर्मिनल सर्भरको बेग्लै कन्फिगरेसन हुन्छ मैम टर्मिनल टेलनेटमा कन्फिगर गर्नुपर्छ पहिला मैम नै टर्मिनल सर्भर भनेको तपाईको बेग्लै सर्भर पाउँछ लाइक दिस लेट मी जस्ट गो ओभर हियर टर्मिनल सर्भर यो पाउँछ ल तपाईको यसरी एउटा स्लट पाउँछ जसमा के हुन्छ तपाईको हामीले लट्स अफ यसरी केबल यो कन्सोल केबलहरु पाउँछ के सो थ्रु द टर्मिनल सर्भरबाट हामीले कन्फिगरेसन गरिसकेपछि दैट इज शोइङ क्लियर सो यो तपाईको चाहिँ पार्टिकुलर एउटा डिभाइसमा कन्फिगर गर्नु पर्यो फर्स्ट सो त्यसपछि हामीले हरेक डिभाइसमा टेलनेटहरु कसरी कनेक्ट गर्ने भन्ने कुरा डिफाइन गर्छ डिफाइन गरेपछि यो तपाईको कन्सोलहरुलाई चाहिँ टु द रेस्पेक्टिभ डिभाइसमा हामीले कनेक्ट गर्छ अनि त्यसको थ्रुबाट हामीले एसेस गर्न सक्छ ल लाइक दिस फाइन सो यो डिभाइसेसहरु चाहिँ अलरेडी कनेक्टेड हुन्छ कि सो वान बाइ वान डिभाइसेसलाई तपाईले कनेक्ट गर्नु परेन टर्मिनललाई कन्फिगर गर्नु पर्दैन टर्मिनल सर्भर बनाउनु पर्छ कन्फिगर गर्नु पर्छ कन्फिगर नगरिकन चाहिँ हुँदैन यो कम्प्लिट के हुन्छ कन्फिगरेसन्सहरु हुन्छ सो जसको थ्रुबाट तपाईले डिभाइसेसहरुलाई एकैचोटी कनेक्ट गर्न सक्नुहुन्छ अदरवाइज चाहिँ यसरी तपाईले कनेक्ट गर्नुपर्ने हुन्छ ल अब एउटा कन्सोल गरे अर्कोमा कनेक्टेड छ अर्को कन्सोल अर्कोमा कनेक्टेड छ सो हामीले एसेस गर्ने टर्मिनल सर्भर त्यसपछि डाइरेक्टली हामीले स्विच गर्न सक्छ के अरु डिभाइसेसहरुलाई ठीक छ सो त्यो चाहिँ सजिलो हुन्छ अरु भन्दा पनि लाइक दिस यहाँ शो गरिरहेछ तपाईको थ्रु द टर्मिनल सर्भर यु आर कनेक्टेड फाइन यो पाउँछले किन्नु पर्छ ल टर्मिनल सर्भर टर्मिनल मैम यसरी नै कन्फिगर गर्ने कि नै यसको आफ्नै कन्फिगरेसन हुन्छ आफ्नै कन्फिगरेसन गर्नुपर्छ प्रत्येक कन्सोलहरुले डिफाइन गर्नुपर्ने हुन्छ कन्फिगरेसन गर्नुपर्छ ल त्यो पछि तपाईले एडभान्स पढ्नु भने त्यसमा पढ्नु पर्ने हुन्छ यसको सेपरेट कन्फिगरेसन छ त्यो म सम लिंकहरु शेयर गर्दिम ल त्यसको थ्रुबाट तपाईले हेर्न सक्नुहुन्छ ल फर्स्ट अफ अल चाहिँ स्लट चाहिन्छ त्यसपछि कन्सोल केबल्सहरु चाहिन्छ ल कन्सोल केबल भनेको इन्डिभिजुअल कन्सोल केबल हैन यसै तपाईको 8 पोर्टको 16 पोर्टको यो कन्सोल केबलहरु पाउँछ के यो कति पोर्टको छ 8 पोर्टको छ ओके सो यसै तपाई चाहिँ एसिन्क्रोनस तपाईको चाहिँ केबल्स भन्छ तपाईको एसिन्क्रोनस पोर्ट भन्छ पहिला त स्लट चाहियो दिस वान इज स्लट यो कम्प्लिट स्लट चाहिन्छ अनि त्यसपछि के चाहिन्छ तपाईको यो टर्मिनल सर्भर चाहिन्छ ल तपाईलाई यो दुईटा भयो अनि मात्रै तपाईले त्यसलाई फर्स्ट कनेक्ट गर्नु पर्यो अनि कन्फिगरेसन गर्नुपर्छ सम अफ द बेसिक कन्फिगरेसन्सहरु हुन्छ यो दुईटा चाहिन्छ केबल प्लस स्लट पनि चाहिन्छ ल तपाईलाई अनि कुनै एउटा राउटरमा ल्याएर तपाईले त्यसलाई फिट गर्न सक्नुहुन्छ सो दिज आर द थिंग्सहरु भयो सो यसरी तपाईको कनेक्टेड छ अझै पनि अरु पनि डिभाइसेसहरु कनेक्टेड छ हेर्दाखेरि हुन्छ हैन भिलेन क्रिएट गर्ने कुराहरु भयो भिलेन रिमुभ गर्ने कुराहरु भयो तपाईको कनेक्ट गर्दिने कामहरु भयो जस्तै अब स्विच टु स्विच बिच इथर च्यानल गर्नु पर्यो भने आई थिंक द स्विच 1 is connected there are the other switch also let me go back okay so control shift 6x gare जस्तै there is switch 2 also let me go to the switch 2 यो भर्खर अन हुँदैछ अनै भएको रहेछ अन हुँदैछ सो डिभाइस अन छैन भने पनि देखाउँदैन ल कनेक्सन सीडीबी प्रोटोकलहरुले एटलिस्ट डिभाइस चाहिँ तपाईको अन हुनु पर्छ है ओके यसमा केही कन्फिगरेसन छैन किनभने भर्खर तपाईको चाहिँ रिबुट हुँदैछ यो स्विच भनेको तपाईको यानी अगाडि यसरी तपाईको चाहिँ नो एस भनेर सोध्दैन भने चाहिँ त्यसमा केही कन्फिगरेसन छ भनेर बुझ्नु पर्छ ल हामीले भनेको अलरेडी त्यो स्विचलाई इनेबल गरिसकेको हो भनेर बुझ्नु पर्यो के सो मैले चेन्ज गरे स्विच टु एज अ नेम सो लेट मी चेक इट आउट सो सीडीपी नेबर गर्छु So here you can see the switch is connected यो basically तपाईको स्विच के छ तपाईको कनेक्टेड भएको यहाँ देखाइरहेछ ल मैले यसलाई सेभ गरे because I don't want any sorts of mess up I want to go to the switch 3 also there is a switch 3 also ल switch 3 पनि छ है तपाईको सिनेरोमा हाम्रोमा सो मैले यसलाई गरे तपाईको यो होस्ट नेम मैले switch 3 गरे ताकि I want to change the name यो नाम चेन्ज गरेपछि एकछिन वेट गर्नुपर्छ ताकि अपडेट होस्
We can wait for certain time. Okay. So यसमा तपाईको थुप्रै डिभाइसेसहरु कनेक्ट भएको देखाइरहेछ. Even you can go to the switch 4 also. त्यहाँ switch 4 पनि छ. यो तपाईको अन नै भएको रहन्छ, भर्खर अन भयो. ठीक छ. सो यसको पनि मैले नाम चेन्ज गरे. स्विच 4 त्यही भएर नेम चेन्ज गर्नु कतिको इम्पोर्टेन्ट हुन्छ भने तपाईले यहाँ बुझ्न सक्नुहुन्छ र. सो म हेर्न चाहन्छु सो CDP neighbor. Because whatever the device are connected, I just want to check it out. We can wait for a certain time. So switch 4 चाहिँ एउटा switch 3 सँग कनेक्टेड छ अरे, एउटा switch 2 सँग कनेक्टेड छ भनेर भन्दैछ. Let me go back to the what you called to the switch 1 ल. So CDP neighbor गरे. यहाँ तपाईले देख्न सक्नुहुन्छ यो तपाईको स्विच 1 मा एउटा R1 र R2 मात्रै कनेक्टेड छ हैन, त्यति मात्रै यहाँ देखायो तपाईको स्विच 1 मा बेसिकली. I want to go to the switch 2. Resume switch 2. Neighbor. And here you can see that switch 2 बाट चाहिँ के छ भने तपाईको एउटा स्विच 4 कनेक्टेड छ र अर्को के छ तपाईको स्विच 3 हाम्रो यहाँ कनेक्टेड भएको यहाँ देखाइरहेछ ल तपाईको. ठीक छ. सो एउटा के रहेछ तपाईको स्विच 4 सँग कनेक्टेड छ, अर्को के छ स्विच 3 सँग कनेक्टेड छ. भन्नु त स्विच छ नि म्याम, त्यो पनि स्विच नै हो कि? नै यो हामीले नाम चेन्ज गर्यो, त्यही भएर तपाईको अघि त्यो नेम सबैको स्विचको त बिफोरमा हामीले भर्खर सिस्टम के भन्छ स्टार्ट गर्दाखेरि स्विच थियो नाम हैन. अनि त्यसपछि तपाईको फेरि अपडेट गरे हामीले नामहरु अपडेट गरेको छ, त्यही भएर यो होल्ड डाउन टाइम तपाईको चाहिँ लेस हुँदैछ के लेस हुँदै जाँदैछ. 44 हो तपाईको चाहिँ. सो 29 भइसक्यो भनेपछि तपाईको यो स्विच भनेको चाहिँ के भन्छ यो दुईटा स्विच भनेको दुईटा स्विच होइन, यो तपाईको कुनै एउटा डिभाइस हो, तर त्यो डिभाइस तपाईको बेसिकली के भइरहेछ. अब यहाँनिर हामीले हेर्ने भने चाहिँ यहाँ के देख्न सक्छ भने मेबी पोसिबिलिटी यो तपाईको स्विच 3 होला यो डिभाइस हैन. तर किन यो भइरहेछ भन्दाखेरि किनभने सुरुमा चाहिँ उले स्विच भनेर तपाईको चाहिँ रिकग्नाइज गरेको थियो जब उले CDP को हेलो हैन हु आर यु भनेर जब उले सेन्ड गर्यो, त्यतिखेर यस आइ एम द स्विच भनेर उले पठाएको थियो. सो त्यो कुराले उले सर्च गर्न खोजिरहेछ, तर स्विचले अहिले रिस्पोन्स गरिरहेको छैन किनभने मेबी द स्विचको चाहिँ तपाईको त्यो जुन स्विच 3 नै स्विच हुन सक्छ पोसिबिलिटी. ओके. सो अब चाहिँ तपाईको रिमुभ हुन्छ. सो यो स्विच भन्ने अर्को डिभाइस पनि रिमुभ हुन्छ ल तपाईको बेसिकली, किनभने त्यो नेम तपाईको सुरुचोटी उले जसरी अपडेट लिएको हुन्छ त्यसैलाई नै उले सर्च गर्न खोज्छ के. त्यो सर्च भेटेन भने चाहिँ उले 180 सेकेन्डसम्म चाहिँ होल्ड गर्छ, भनेको वेट गर्छ कि 180 सेकेन्ड्समा पनि कुनै रिस्पोन्स पाएन भने चाहिँ उले के गरिदिन्छ त्यसलाई फेरि हटाइदिन्छ ल. बुझ्नु भने सो त्यो कारणले चाहिँ सम यहाँनिर चेन्ज भएको. वी क्यान वेट फर सर्टेन टाइम. छैन अब चाहिँ के हो तपाईको सिफ्ट तपाईको के छ स्विच 2 चाहिँ तपाईको सिफ्ट स्विच 4 र 3 मा मात्रै कनेक्टेड छ ल अहिले. क्लियर. सो त्यो अगाडिको नाम भएको कारणले रहेको मात्रै हो. सो यसरी हामीले देख्छ. अब तपाईले इथर च्यानलहरु कन्फिगर गर्न मन लाग्यो भने कन्फिगर गर्दाखेरि भयो फेरि हैन. अब जस्तै तपाईको बाइ डिफल्ट यो स्विचमा के हुन्छ तपाईको अब एउटा कुरा चाहिँ ध्यान दिनु, ट्रङ्कहरु क्रिएट गर्न मन लाग्यो भने यु क्यान क्रिएट अ ट्रङ्क लाइक फर एक्जाम्पल स्विच 2 इज कनेक्टेड टु द स्विच 3. You want to create some VLANs and you want to create the trunk between them. Then there you can see the local interface is F0/46 and the remote interface is the fast Ethernet 2/0/48. If you want to create a trunk, then you can create it. You can do one thing. The 46. So you can say switchboard trunk encapsulation .1q. I think this is the latest model of switch. त्यही भएर तपाईको चाहिँ trunk encapsulation नलिन सक्छ ल. लिदैन भन्छ यो लिदैन भने ठिकै छ, स्विच बोर्ड म ट्रङ्क गर्दिने. सो लेटेस्ट मोडल अफ स्विचहरुले चाहिँ लिदैन है. सो डु सो मैले इन्टरफेस ट्रङ्क गरे. सो बेसिकली तपाईको चाहिँ मेरो साइडमा मैले यो दुईटै इन्टरफेस एउटा ट्रङ्क रहेछ हुन त अर्को साइडमा पनि कन्फिगर गरेको थियो होला सायद. अहिले हामी 46 लाई मात्रै हेर्छौं, हामी अरुलाई हेर्दैनौं. सो 46 तपाईको ट्रङ्क भयो विथ 802.1q एन्ड ट्रङ्किङ छ नेटिभ VLAN 1 छ हैन. र यसमा तपाईको चाहिँ अहिले VLAN एलाउडेड के छ तपाईको 1 देखि 4094 सम्म छ. र यो स्विचमा तपाईको बाइ डिफल्ट VLAN क्रिएट गरेको रहेछ, यो कन्फिगर गरेकै स्विच रहेछ अलरेडी स्विच 2.
द्याट इज 1 10 20 30 क्रिएट गरेको रहेछ ल होइन तपाईँ अझै भिलेन क्रिएट गर्न चाहनुहुन्छ भने भिलेन क्रिएट गर्दा भयो तपाईँलाई लाग्यो यो स्विचको मलाई कुनै पनि कन्फिगरेसन चाहिँदैन भने अहिले जस्तो कन्फिगरेसन हटाउँदाखेरि पनि भयो ठिक छ सो ट्रङ्क क्रिएट गर्नुभयो सिमिलरली तपाईँले स्विच 3 तिर पनि कन्फिगर गर्नु पर्यो स्विच 2 र स्विच 3 को कनेक्सन बिचको हामी क्रिएट गर्न गइरहेछौँ ल सो आई क्यान डु वान थिङ रिज्युम टु स्विच 3 सो सिडिपी ओहो